रेडियो रेडियो कान्तिपुर पोखरामा पटक कोरोना भाइरस संक्रमण देखियो गण्डकी प्रदेशका विभिन्न जिल्लामा थप सत्र जनामा संक्रमण पुष्टि प्रतिनिधि सभामा विनियोजन विधेयक अन्तर्गत मन्त्रालयगत शीर्षकमाथि आज पनि छलफल हुने राप्रपा नेता लिङ्देन भन्नुहुन्छ संविधान संशोधनका लागि गैर सरकारी विधेयक दर्ता गरेर विषयान्तर नगरौं

गण्डकी प्रदेशको राजधानी पोखरामा पहिलो पटक उन्साठी वर्षीय पुरूषमा कोरोना भाइरस दे संक्रमण देखिएको छ यसै गरी कास्कीकै रूपा गाउँपालिकामा तेइस र बत्तीस वर्षका दुई पुरूषमा पनि कोरोना संक्रमण देखिएको प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ निर्देशनालयले आज बिहान विज्ञप्ति जारी गर्दै प्रदेशभर सत्र नयाँ संक्रमित भेटिएको जनाएको हो पछिल्लो समय स्याङ्जाको वालिङ नगरपालिका आठ हरिनास गाउँपालिकाका दुई बाग्लोङको तारखोला गाउँपालिकाका एक पूर्वी नवलपरासीको विनय त्रिवेणी गाउँपालिकाका तीनजना रहेका छन् उनीहरू सबै पुरुष हुन् उनीहरूलाई सम्बन्धित जिल्ला अस्पतालको आइसोलेसनमा लैजाने तयारी भइरहेको प्रदेश स्वास्थ्य निर्देशक तथा प्रदेश कोरोना नियन्त्रण तथा रोकथाम कार्यक्रमका प्रवक्ता डाक्टर विनोद विन्दु शर्माले बताउनुभयो यससँगै गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या पचहत्तर पुगेको छ उनीहरूमध्ये तीनजना उपचारपछि निको भएका छन् यसअघि हिजो मात्र पोखरा महानगरपालिकाका साठी वर्षका एक व्यक्तिमा काठमाण्डुमा उपचारका क्रममा कोरोना संक्रमण देखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ खप्तर छान्ना गाउँपालिकामा थप छ जनामा कोरोना संक्रमण पुष्टि भएको छ सा, नयाँ सहित भोजाङ्कामा संक्रमितको संख्या आठ पुगेको छ आज सत्तरी सन्ताउन्न अडतिस र पच्चिस वर्षीय पुरुष र चालिस वर्षका दुई महिलामा संक्रमण पुष्टि भएको सहायक प्रमुख जिल्ला अधिकारी रामबहादुर सार्कीले बताउनुभयो उनीहरूमध्ये पाँचजना भारतको दिल्लीबाट एक हप्ता अगाडि मात्र नेपाल आएका थिए एकजना पच्चिस वर्षीय पुरुष दुई हप्ता अगाडि काठमाडौँबाट त्यहाँ पुगेका थिए उनीहरूको स्वास्थ्य अवस्था सामान्य रहेको सहायक प्रजी सार्कीको भनाइ छ सार्कीका अनुसार आज क्वारेन्टिनमा राखी भोली जिल्ला सदरमुकाम ल्याइनेछ यस बिहिबार मात्र संक्रमण पुष्टि भएका एकजनाको डडेलधुरा अस्पतालमा उपचार भइरहेको छ अर्का एक संक्रमित सुर्खेतमा उपचाररत छन् गाउँपालिकाका अध्यक्ष वर्क रोकाएका अनुसार खप्तर छान्ना गाउँपालिकाभरि तीन सय जनालाई क्वारेन्टीनमा राखिएको छ राप्रपाले राष्ट्रियताको विषयमा पार्टीगत मागलाई लिएर बार्गेनिङ नगर्ने स्पष्ट पारेको छ मुलुकको वास्तविक नक्सा सहित निशान छाप परिमार्जनका लागि सरकारले ल्याएको संशोधन विधेयकमा राप्रपाले पूर्ण समर्थन गर्ने बताएको विधेयक पेश गरेसँगै प्याकेजमै संशोधन हुनुपर्ने मागसहित विभिन्न दलले गैर सरकारी विधेयक दर्ता गराएका छन् रेडियो कान्तिपुरको नियमित कार्यक्रम दि हेडलाइनर्समा आज बिहान कुरा गर्दै राप्रपा सांसद राजेन्द्र लिङ्गदेलले पार्टीको माग यथावत रहे पनि सम्बोधनका लागि उपयुक्त समय नभएको बताउनुभयो अहिले संविधान संशोधनका लागि सरकारी विधेयक पेश भएको छ त्यो केवल कुनै एउटा पार्टीको मात्रै मुद्दा होइन त्यो राष्ट्रियतासँग सार्वभौमिक अखण्डतासँग गाँसिएको विषय हो त्यसलाई ओझेलमा पार्ने गरी विषयान्तर गर्ने गरी अरू कुनै पनि प्रकारका विधेयक अरू संशोधनहरू अहिले दर्ता गर्नु उचित छैन भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको धारणा छ र त्यो संशोधनलाई विषयान्तर हुने गरी कुनै प्रकारको संशोधन बोकेर म चाहिँ नै संशोधन दर्ता गर्न जान्न सनातन हिन्दू राज्य संवैधानिक राजसंस्था हुनुपर्ने मागबाट राप्रपा पछि नहटेको स्पष्ट पार्दै नेता लिङ्गदेलले प्रतिनिधि सभामा राप्रपाको उपस्थिति न्यून रहेकोले संविधान संशोधनका लागि उपयुक्त समय नभएको बताउनुभयो प्रजातन्त्र पार्टी त्यो जसको यो संविधानमा आधारभूत रूपमै मतभिन्नता संघीयता गणतन्त्र धर्मनिरपेक्षता जसलाई चाहिँ नै हामीले अस्वीकार गरेका छौँ फरक मत राखेका छौँ संविधान संशोधनको प्रस्ताव राख्नलाई हिन्दू राष्ट्रको पक्षमा राष्ट्र पक्षमा र संघीयताको विपक्षमा प्रस्ताव राख्नलाई मलाई जहिले पनि बाटो खुल्ला छ मैले हिजो पनि संसदमा भनेको छु र भोलि पनि त्यो आवश्यकता पर्यो भने त्यसलाई दर्ता गर्न सकिन्छ तर हिन्दू राष्ट्र राष्ट्र संस्थाको पक्षमा र संघीयताको विपक्षमा संविधान संशोधन दर्ता गर्ने उपयोग समय यही हो भन्ने मलाई लाग्दैन निशन्छाप परिमार्जनका लागि सरकारले ल्याएको विधेयकमा सम्पूर्ण दलले साथ दिनुपर्नेमा राप्रपा नेता लिङदेनको जोड थियो फरक प्रसंगमा नेता लिङदेनले कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि सरकारले लिएको रणनीति गलत भएको बताउनुभयो झापाको कच्चन कवल उदयपुरको भुल्के र बाँकेको नरैनापुरमा स्थानीय तहको रणनीति प्रभावकारी रहेकाले केन्द्र सरकारले समेत अनुसरण गर्न आवश्यक रहेको उहाँको भनाइ थियो सभामा आज आठवटा मन्त्रालय अन्तर्गत विनियोजित रकमका विभिन्न शीर्षकमाथि छलफल हुँदैछ यसका लागि प्रतिनिधि सभाको बैठक बिहान एघार बजेका लागि बोलाइएको छ विधेयक अन्तर्गत अर्थ संचार तथा सूचना प्रविधि श्रम रोजगार तथा सामाजिक सुरक्षा र वन तथा वातावरण मन्त्रालयका शीर्षकहरूमाथि छलफल हुने संघीय संसद सचिवालयले जनाएको छ यस्तै संस्कृति पर्यटन तथा नागरिक उड्डयन उद्योग वाणिज्य तथा आपूर्ति स्वास्थ्य तथा जनसंख्या कृषि तथा पशुपक्षी विकास मन्त्रालयका शीर्षकहरूमाथि पनि आजै छलफल गर्ने कार्यसूची छ सरकारले गत जेठ पन्ध्र गते आगामी आर्थिक वर्षको राजस्व र व्ययको अनुमानित विवरण सार्वजनिक गरेको थियो बजेट अन्तर्गत मन्त्रालयगत छलफल हिजोबाट श्रुरू भएको हो छलफल भोलि सक्ने तयारी सचिवालय कोवि संक्रमणका कारण सचिवालयले यही महिनाभित्र बजेट पारित गर्ने तयारी गरेको छ निसर्ग चक्रपात कमजोर भई बनेको न्यूनचापिया क्षेत्रको प्रभावका कारण जारी वर्षा भोलिसम्म कायम रहने भएको छ यो वायु पश्चिमबाट मध्य हुँदै पूर्वी भूभागतर्फ सर्दै गएकाले मध्य र पूर्वी क्षेत्रमा यसको प्रभाव भोलिसम्म कायम रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ महाशाखाका मौसमविद मीन कुमार अर्यालका अनुसार आज बागमती प्रदेश सहित एक दुई र गण्डकी प्रदेशमा यसको प्रभाव बढ़िरहनेछ पश्चिमी क्षेत्रमा भने यसको असर विस्तारै कम हुँदै जानेछ भोलि पनि प्रदेश एक र बागमती प्रदेशमा बदली स्थानमा वर्षा हुने उहाँले बताउनुभयो नेपाल नै मनसुनी वायुसँग अहिलेको वायुको सम्बन्ध नरहेको अरियालको भनाइ छ मनसुनी वायु भारतको केरला आसपास रहेकाले मनसुनी वायु नेपाल भित्रमा अझै केही समय लाग्ने उहाँले बताउनुभयो सिन्धुलीका नौवटा स्थानीय तहले लकडाउनपछि विपन्न तथा मजदुरहरूलाई छाक टार्न समस्या भएको भन्दै नौ करोड़ रूपियाँ बराबरको राहत वितरण गरेको बताएका छन् जिल्ला विपद व्यवस्थापन समितिका अनुसार हालसम्म बत्तीस हजार आठ सय उना घर परिवारलाई स्थानीय तहहरूले राहत प्याकेज बाँडेका छन् सुन। सबैभन्दा बढ़ी कमलामाई नगरपालिकाले आठ घर परिवारलाई राहत प्याकेज वितरण गर्न दुई करोड़को हाराहारीमा खर्च गरेको छ गाउँपालिकाले सबैभन्दा कम छ घर परिवारलाई राहत प्याकेज वितरण गरी दस लाख रुपियाँ खर्चिएको छ सुनकोसी र गोलन्जर गाउँपालिकाले भने विकास निर्माणको काम लगाएर ज्याला बापत राहत प्याकेज वितरण गरेका छन् यसैबीच कमलामाई नगरपालिका वडा नम्बर चारमा लामो किचलोपछि विपन्न तथा मजदूरहरूले राहत पाएको भन्दै खुशी व्यक्त गरेका छन् अन्तर्राष्ट्रिय विश्व स्वास्थ्य संगठन डब्लुएचओले कोरोना भाइरस सर्नबाट रोक्न सार्वजनिक स्थानमा सबैले मास्कको अनिवार्य प्रयोग गर्नुपर्ने नयाँ सूचना जारी गरेको छ संक्रमित व्यक्तिको शरीरबाट थुक्का छिटा बाहिर सर्न रोक्न मास्क उपयोगी हुने डब्लूएले उल्लेख गरेको छ विश्वका अधिकांश मुलुकले सार्वजनिक स्थानमा मास्क अनिवार्य गरिसकेका छन् भने डब्लूएले पनि अनिवार्य गर्न सुझाव दिएको छ यसअघि डब्ल्यूएचले स्वस्थ व्यक्तिले मास्क लगाउनु नपर्ने बताउँदै आएको थियो मेडिकल मास्कै प्रयोग गर्नु नपर्ने डब्लएचओले स्पष्ट पारेको छ कपड़ाका मास्कले अनुहार छोप्न सके सुरक्षित हुन सकिने डब्लूए कि प्राविधिक शाखाकी विज्ञ मारिया भान केर्कोवले बताउनु भएको छ मेडिकल मास्क बिरामी र उनका शहरमा खटिएकाले प्रयोग गर्न सुझाव दिइएको छ यसैबीच विश्वभर सतसठी लाख चौविस हजार पाँच सय सोह्र जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ तीन लाख चौरानब्बे हजार अठार जनाको भाइरसका कारण मृत्यु भएको जोम जोन हपकिन्स विश्वविद्यालयको अध्ययनले देखाएको छ इरानले आणविक ऊर्जा उत्पादन क्षेत्रको निरीक्षण गर्न नदिएको प्रति संयुक्त राष्ट्र संघको आणविक ऊर्जा निरीक्षण केन्द्रले आपत्ति जनाएको छ अन्तर्राष्ट्रिय आणविक ऊर्जा केन्द्रले चार महिनादेखि इरानका दुई उत्पादन केन्द्रको निरीक्षणको प्रयास सफल हुन नसकेको बताएको हो सन् दुई हजार पन्ध्रमा भएको सहमति अनुसार इरानको आणविक ऊर्जा उत्पादन सीमित गर्ने सहमति भएको थियो हाल इरानले भण्डारण गरेको युरेनियम सहमति बिन्दुभन्दा निकै बढ़ी भएको अन्तर्राष्ट्रिय आणविक ऊर्जा केन्द्रले आरोप लगाएको छ केन्द्रले इरानको आणविक उत्पादनबारे दुईवटा अध्ययन प्रतिवेदन जारी गर्दै चिन्ता व्यक्त गरेको छ सन् दुई हजार पन्ध्रमा भएको सहमतिबाट अमेरिका पछि हटेदेखि इरानले उत्पादनलाई बढाएको हो यद्यपि इरानले भने अन्तर्राष्ट्रिय आणविक ऊर्जा केन्द्रको आरोपको खण्डन गर्दै आएको छ अब खेल फुटबल फेडरेशन एएफसीले कोरोना महामारीका कारण का को नयाँ तालिका निर्धारण गरेको छ विश्वकप दुई हजार बाइसमा एसिया कप क्वालिफायरका छनौट खेलको नयाँ तालिका सार्वजनिक गरिएको हो मार्च र जुनका लागि तय गरिएका खेलहरू अक्टोबर र नोभेम्बरका लागि तय गरिएको एएफसीले जनाएको छ सा, सातौँ र आठौँ खेलहरू अक्टोबर आठ र तेह्रका लागि तय गरिएको छ त्यस्तै नवौँ र दसौं नोभेम्बर बाह्र र सत्रमा राखिएको छ एएफसीको नयाँ तालिका अनुसार नेपालले घरेलु मैदानमा खेल्ने तीनै खेलको मिति तय भएको छ नयाँ तालिका अनुसार नेपालले अक्टोबर आठमा घरेलु मैदानमा चाइनिज ताइपेसँग खेल्नेछ यस्तै अक्टोबर तेह्र अर्थात् असो सताइस गते काठमाडौँमा नेपाल र अस्ट्रेलिया बीच खेल हुनेछ आफ्नो अन्तिम खेल नेपालले नोभेम्बर बाह्र अर्थात् कार्तिक सत्ताइस गते जोर्डनसँग खेल्नेछ प्रतियोगिताको शीर्ष स्थानमा रहने टोलीले एसियन कपमा छनौट हुनुका साथै विश्वकप छनौटको तेस्रो चरणमा स्थान बनाउनेछ छनौटमा नेपालले एकमात्र जित हात पारेको छ नेपाल कुवेतसँग सात शून्यले अस्ट्रेलियासँग पाँच शून्यले जोर्डनसँग तीन शून्यले पराजित भएको थियो चाइनिज ताइपीलाई दुई शून्यले हराएको नेपाल भुटानमा भएको कुवेतसँगको होम म्याचमा एक शून्यले पराजित भएको थियो जर्मन बोन्डेस लिगामा आज विभिन्न पाँचवटा खेल हुँदैछन् आज शीर्ष स्थानको वायन मेन्युकले वायर लिबोकुसियनसँग प्रतिस्पर्धा गर्नेछ शीर्ष सा। स्थानमा सात अङ्कको अग्रता बनाएको वायर बाइसौं जीतसँगै उपाधि यात्रा सहज बनाउने योजनामा मैदान उत्रनेछ लिभोकुसियनको घरेलु मैदानमा नेपाली समयअनुसार राति साढे बजे यी दुई टोलीबीच प्रतिस्पर्धा हुनेछ सोही समय फ्रेङ्कफर्ट र माइन्ज पोर्टुना डोसल र ओभिहाम तथा आरू लिप्जिङ र पाडेर वर्न हुनेछन् आजै दोस्रो स्थानको बोरुसिया डमण्डले हेर्था बर्लिनको सामना गर्नेछ सा। उपाधि दावेदार मानिएको बोरुसिया उन्नाइसौं जितसँगै वाइन्डसँगको दूरी घटाउने प्रयासमा रहनेछ घरेलु मैदानमा हुने खेलमा सहज जितको योजनामा रहनेछ अर्तीसंकमा तालिकाको नौ स्थानमा रहेको हेर्था तालिकामा सुधार गर्ने योजनामा छ यसअघि गैराती भएको खेलमा बोरुसिया म्याग्लाड वाजलाई एक शून्यले हराउँदै फ्रेवाग तालिकाको आठौं स्थानमा उक्लिएको छ एनबिए लेसेन्ट माइकल जर्डनले अमेरिकामा सामाजिक न्याय र समानताका लागि सङ्घर्ष गर्नका लागि दस करोड डलर सहयोग गर्ने घोषणा गरेका छन् जर्डनको ब्रान्डले जारी गरेको प्रेस विज्ञप्तिमा अबको दस वर्षमा यो रकम खर्च गरिनेछ रङ्गवेदी व्यवहार विरुद्ध सामाजिक न्याय र समानताका लागि लडिरहेका संस्थाले यो सहयोग रकम पाउनेछन् खेलकुद क्षेत्रबाट कुनै पनि गैरनाफामूलक संस्थाले दिन लागेको यो अहिलेसम्मकै सबैभन्दा ठुलो आर्थिक सहयोग हो जोर्डनलाई विश्व बास्केटबलकै अहिलेसम्मकै सबैभन्दा ठुला र सफल खेलाडी मानिन्छ